नमस्कार अहिले हामी दुरा डाँडा स्थित सिन्दुरेढुङ्गामा छौँ र मलाई आज असाध्यै म धेरै खुसी भनौँ भाव विभोर भनौँ दुरा जातिलाई नै बुझिन्छ राम्रोसँग बुझेको रहन्छु मैले अर्थात् मैले मेरो इतिहास राम्रो पढेकै रहेन रहेछ जुन वंशले नेपाल एकीकरण गर्यो अर्थात् शाह डाइनेस्टी भन्छ शाह वंश भन्छ उहाँहरूलाई चाहिँ धेरै सय वर्ष अगाडि दुरा जातिका व्यक्तिहरूले चाहिँ त्यो के भन्दो रहेछ यस्तोमा राख्ने जेबी जेबीमा राखेर ल्याएर यो सिन्दुरी ढुङ्गामा राखेर सिन्दुर जात्रा गरेर राजा घोषणा गरेको र उहाँहरूकै वंशले नेपाल एकीकरण गरिदिएको र त्यो वंश र हाम्रा पुर्खाहरू मिलेर चार चारजार वर्ण बनाएर गरे ने नेपाल गरेको र विश्वभरि नै नेपाल चिनिएको र विश्वका थोरै राष्ट्रहरूमध्येमा पनि नेपाल थियो र असाध्यै सुन्दर नेपाल थियो त्यो नेपालको राष्ट्र निर्माताका वंशलाई यहाँ ल्याएर रा राजा बनाइदिएको हुनाले यहाँ रहेका सबै दुरा जाति र विश्वभरि रहेका सबै दुरा जातिहरूमा म एक लाख कोटी नमन गर्न चाहन्छु र म अहिले र दुरा खेदुरा दुरा उहाँको किनभने यो दुरा जाति भनेको बहादुर हुँदो रहेछ उहाँहरूको त त्यो हातमा त्यो भएको पछाडि भेरेको सबै हेर्दा दुरा जाति भनेको बहादुर जाति देशभक्त जाति र एउटा इमान्दार जाति रहेछ शौक्ती नेप, शौक्ती उनिफाइड, आ, उनिफाइड र त्यो जातिको सम्मान स्वरूप हामी अलग ए न आएका हौँ म व्यक्तिगत रूपमा एकीकृत शक्ति नेपाल शक्ति नेपाल युनिफाइड युनिफाइड फोर्स नेपाल भन्छ हामीले चाहिँ राष्ट्र जोड्ने हिसाबमा मात्रै गरेको र धेरै कुरा हामीसँग धेरै स्वार्थ केही पनि छैन मेरो तर्फबाट पन्ध्र हजार रुपियाँ दुरा जातिले जसो जे गर्दा पनि हुन्छ तपाईँलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ धन्यवाद नमस्ते म पनि यो आजको यस्तो पावन दिनमा यो दुरा जाति केही बढी इतिहास भएको र त्यसको पछाडि अरू जातिहरू चार जात छत्तिस वर्णकै मान्छे थिए पक्का पनि तैपनि अग्रज भूमिका खजे दुराजीले त्यो बेलामा नेपालको एउटा चाहिँ एउटा राजशाही स्थापना गरेर तिनै राजाहरूले नेपाल एकीकरण गरेर आज नेपाल राज्य कहलाएको र त्यही भूमिमा हामी बसेको हुँदा हाम्रो वरिष्ठ उपाध्यक्ष हाम्रो के अरे प्रोफेसर, प्रोफेसर डक्टर राम उप्रेती ज्यूले पन्ध्र हजार हामी यसरी घुम्न आएको मान्छेले त्यो एउटा चाहिँ कोषको लागि टोकन कोष खडा गरेको हुनाले टोकन मनी खडा म पनि मेरो तर्फबाट पनि पन्ध्र हजार र यो भविष्यमा यो कोष अझ हुँदै जाओस् र यो दुराहरूको एउटा चाहिँ मात्रै दुराहरूको यो एउटा चाहिँ एउटा कोष खडा भएर दुरा जातिको संरक्षण सम्वर्धन स्वास्थ्य शिक्षामा यो प्रयोग हुनेछ र म एकचोटि हजुरको टेलिफोन नम्बर सोध्न चाहन्छु कति हजुरको टेलिफोन नम्बर अन्ठानब्बे छ्यालिस पैँतालिस नाइन एट फोर सिक्स फोर सिक्स फोर फाइभ फोर फाइभ फोर फाइभ अन्ठानब्बे चालिस पैँतालिस सेभेन टू सेभेन टू टु सेभेन टु सेभेन यो हजुरको मोबाइल नम्बर रहेछ र रह अब तपाईँले चाहिँ तपाईँको नम्बर हामी लिन्छौँ तपाईँले एउटा चाहिँ ब्याङ्कमा खाता पनि खोल्नु खोल्नुहोला त्यो खाता अनि तपाईँले यो दुराहरूको एउटा चाहिँ समिति पनि गठन गर्नुहोला र त्यो खातामा आ, पैसा हामी उहाँ पुगेर दिन्छौँ अहिले त हामी बाटामा हामीसँग पैसा छैन तपाईँले खाता नम्बर दिनु हामी ब्याङ्क मार्फतको खातामा हाल्छौँ र तपाईँहरूले चाहिँ एउटा कार्य समिति बनाउनु होला भन्दै म तपाईँको यो सानो ऊबाट चाहिँ बिदा हुन्छु धन्यवाद त्यसैमा थोरै जोड दिन मन लाग्यो त्यो चाहिँ सिध मनी हो र हामी चाहिँ विश्वभरि रहेका सबै मुलुकलाई माया गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु जसले राष्ट्र निर्माण गर्यो शाह वंश त्यो शाह वंशलाई शाह वंशको व्यक्तिलाई यहाँ ल्याएर सिन्दुर जात्रा गरेर रा, राजा बनाउने दुरा त्यो दुराप्रति मेरो कति सम्मान भयो होला एकदम धेरै सम्मान भयो क्या मैले त राम्रोसँग बुझ्न पनि पाएको रहेन रहेछ म त मेडिकल लाइनको मान्छे डक्टर मान्छे प्रोफेसर मान्छे तर जब राष्ट्र धेरै सङ्कटमा पर्यो राष्ट्र जोड्नु पर्यो भनेर हिँड्दै जाँदा बुझ्दै गरेका कुरा हुन् दुरा जाति मेरो सबैभन्दा प्यारो जाति म पनि दुरा हुन चाहन्छु दुरा जस्तै इमान्दार हुन चाहन्छु देशभक्त हुन चाहन्छु मातृभूमिलाई माया गर्न चाहन्छु यो पन्ध्र पन्ध्र हजार तिसै हजार मात्रै भयो होला यो मुलुकलाई माया गर्ने धेरै मान्छे छन् त्यो कोष बढेर मेरो दुरा जातिको लागि पन्ध्र करोड भन्न सकोस् पन्ध्र अरब भन्न सकोस् नेपाल आमाको जय जायोस् धन्यवाद सरलाई शक्ति नेपाल होइन सर एकीकृत शक्ति नेपाल एकीकृत शक्ति नेपालका सर प्रोफेसर डक्टर राम्रो डक्टर राम प्रसाद उपज्यूलाई र साथमा सचिव पदम पाण्डेज्यूहरू उहाँहरूलाई ढिलै भए पनि यस ऐतिहासिक ठलो थलो सिन्दुर ढुङ्गामा उपस्थित भई आफ्नो मेरो दुर्जातिको ऐतिहासिक महत्त्वपूर्ण बुधा बुधको विषयवस्तुका टिका टिप्पणी गरिदिनु भएकोमा उहाँहरूलाई म धेरै धेरै म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन दिन चाहन्छु र सिङ्गो दूरजातिको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो अहिले यो सिन्दुरे एघार नम्बर सुन्दर बजार नगरपालिका सिन्दुरे एघार नम्बर वार्डको तर्फबाटबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्ता हस् नमस्कार नमस्कार, नमस्कार.